अघिल्ला वर्षहरू जस्तै दुई हजार अस्सी सालमा सानाछुला गरी थुप्रै आपराधिक घटनाहरू भए वर्षको शुरूआतमै माओवादी नेता तथा अर्थमन्त्री वर्षमान आमाको खुट्टामा गोली लागेको घटनाले तरंगित बनायो त्यस्तै विमानस्थलबाट भएका सुन तस्करी भुटानी शरणार्थी प्रकरण ललिता निवास प्रकरण लगायतका घटनाहरू पनि वर्षभरि नै चर्चामा रहे समग्रमा हेर्दा दुई सालमा पनि आपराधिक गतिविधिहरू कम हुनुको साटो झन्झन बढेकै देखियो दुई हजार अस्सीमा घटेका कैयौं घटनाहरूमध्ये प्रमुख बाह्र घटनालाई फर्किएर हेरौ दुई हजार अस्सी साल वैशाखको सुरुवातमै माओवादी केन्द्रका नेता तथा अर्थमन्त्री वर्षुमान पुन्कियामा तीर्थमाली पुन, पुन बस्ने घरमा गोली चल्यो पुन्कियामा बस्ने घरमा पाहुना गएका सहायक हवलदार प्रकाश पुनले बोकेको पेस्तोलबाट निस्केको गोली तीर्थमाली पुनको गोडामा लागेको थियो वैशाख तीन गति अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका सीई विकल पौडेलसहित नौजना विरूद्ध मुद्दा दायर गर्यो सेक्युरिटी प्रिन्टिङ प्रेस र प्रेसराइज फ्युल स्टोरेज टेकको पावर सिस्टम खरिदमा भ्रष्टाचार गरेको आरोपमा पौडेल सहित केन्द्रका मेकानिकल तर्फका तत्कालीन सीडी नवीन कुमार पोखरेल तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल शाखा अधिकृत मनिकमान महर्जन तत्कालीन लेखा अधिकृत रामबहादुर बुढा शाखा अधिकृत शिरिष उपाध्याय इन्जिनियरिङ मार्केटिङ कन्सर्नका प्रबन्ध निर्देशक रोहितमा प्रधान मेपटेक बिल्डिङ सर्भिसेस प्राइभेट लिमिटेडका निर्देशक भुवन महर्ज र परामर्शदाता वस्तु शिल्प का प्रबन्ध निर्देशक मित्रलाल गुरौ विरुद्ध पनि मुद्दा दायर भएको थियो हाल सुनिल र विकल पक्राउ परेका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा सचिव टेकनारायण पाण्डे तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई पूर्व मन्त्री टोपबहादुर राईमाझी र उनका छोरा सन्दीप राईमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँड भुटानी शरणार्थी नेता टेकनारायण रिजाल लगायतका हाई प्रोफाइल पक्राउ परेको घटना पनि वर्षभरि नै चर्चामा रह्यो यो प्रकरणमा पूर्व गृहमन्त्री खाँडसहित भुटानी शरणार्थी नेता टेकनारायण रिजाल सन्दीप राईमाझी छुटे पनि एमाले नेता टोपबहादुर राईमाझी सचिव सहितका केही आरोपीहरू अझै कारागारमै छन् कैलालीको टिकापुरमा सात प्रहरी र एक नाबालकको हत्या भएको काण्डका मुख्य योजनाकारका रूपमा सर्वोच्च अदालतले दोषी करार गरी जेल चलान भएका रेशम चौधरी सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैद मिनाहा भए चौधरीलाई रिहा गरेको विषयले सरकार र राष्ट्रपति वर्षभरि नै आलोचनाको केन्द्रमा रहे वन एक्स बेट प्रकरणमा कलाकारहरू मुछिएपछि यो घटना पनि दुई हजार अस्सीमा चर्चामा रह्यो यो काण्डमा मरिसमान श्रेष्ठ बल्सी दुर्वे राजु पौडेल राजु मास्टर पवन खतेडा म्याकुरी बेगम नेपाली भदवटे माइला युट्युबर जलन मगर जलन गणेश देवकोटा जीडी र सरोज घिमिरे लगायत पक्राउ परे ललिता निवास जग्गा प्रकरणमा प्रहरीले मालपथ कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा सोही कार्यालयका कर्मचारी सुरेन्द्रमान कपाली सहित धर्मप्रसाद गौतम हुपेन्द्र मणि केसी र गोपाल कार्की यसैगरी भाटबटनी सुपर मार्केटका सञ्चालक बहादुर गुरुङ पूर्व निर्वाचन आयुक्त तथा पूर्व सहसचिव सुधीर कुमार शाह पक्राउ परे यो घटनामा पक्राउ परेका हाई प्रोफाइलका कारण वर्षभरि नै चर्चित बन्न पुग्यो सुन तस्करीका घटनाहरू पनि दुई हजार अस्सी भरि नै दोहोरिरहे त्रिभुवन विमानस्थलबाट ब्रेक सुमा लुकाएर ल्याएको साठी किलो सुन राजस्व अनुसन्धान विभागले पक्राउ गरेपछि सुन प्रकरणमा छानबिन समिति गठन भयो साठी किलो सुन प्रकरणमा माओवादी नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा उनका छोरा राहुल महरा र रा पूर्व उपराष्ट्रपति नन्द किशोर पुनका छोरा दिपेश पुन सहित चिनिया नागरिक र हाई प्रोफाइलका व्यक्तिहरू अनुसन्धानमा तानिए भक्तपुरको सानो छिमी स्थित बालसुधार गृहका बालकैदीहरूले मच्चाएको ताण्डव पनि दुई हजार अस्सीको प्रमुख घटनाको रूपमा रह्यो दुई सय सन्तानब्बेजना बालकैदी बन्दी रहेको उक्त सुधार गृहबाट का जना तोडफोड गर्दै सडकमा निस्किएको यो घटनाले समग्र राज्यकै सुरक्षा संवेदनशीलतामाथि पनि प्रश्न उठायो काठमाडौँको तिनकुने स्थित गौरी गाउँमा एकैपटक चारजनाको विवत्स हत्या भएको घटनाले पनि केही समय काठमाडौँ आतंकित बन्यो यस घटनामा संलग्न रहेको सिन्धुपालचोक स्थायी घर भई काँडाघारी वीरेन्द्र चोक बस्ती आएका सञ्जय भण्डारीलाई प्रहरीले घटना भएको छोटो समयमै पक्राउ गर्यो हत्या भएका चार मध्ये नवीन राईले चलाएको मोटरसाइकलमा ठोकिएको विषयमा विवाद हुँदा यो विवत्स घटना भएको थियो नेपाली काङ्ग्रेस निकट तरूण दलका नेता समेत रहेका गुण्डा नाइक रिगल भनिने युगप्रसाद ढकालाई राष्ट्रपति रामचन्द्र पौडेलले बाँकी सजाय कैद मिना गरेपछि राष्ट्रपतिको कदम विरुद्ध चौतर्फी आलोचना भयो ऋगललाई कैद मिना गरिएको प्रकरणमा सर्वोच्च अदालतमा मुद्दा परेपछि राष्ट्रपतिको कदम सर्वोच्चले उल्टाइदिएको थियो तपस्वी भनेर चिनिएका रामबहादुर बमजनले चार अनुयायी बेपत्ता पारेको भन्दै उजुरी परेपछि सिआइबीले पक्राउ गर्यो बमजन काठमाडौँको बुढा नीलकण्ठबाट तीन करोड तीन लाख पचहत्तर हजार पाँच सय नेपाली रूपैयाँ र विभिन्न देशको मुद्रा सहित गरी कुल तीन करोड चौतिस लाख सडसठी हजार नौ सय छ रूपैयाँसहित पक्राउ परेका थिए बासपारी छाला जुत्ता कारखानाको सरकारी जग्गालाई निजी बनाएको भन्दै काँग्रेस नेता तथा प्रतिनिधि सभा सदस्य विनोद चौधरीलाई बयान लिइयो भने उनका भाइ अरूण चौधरीलाई पक्राउने गरियो यो, यो मुद्दामा अरूण थुनामुक्त भएका छन् भने उनीहरूले निजी बनाएको जग्गा फिर्ता ल्याएको सरकारले घोषणा गरेको छ समग्रमा हेर्दा दुई हजार अस्सीमा आर्थिक राजनीतिक र सामाजिक विषयसँग जोडिएका आपराधिक घटनाहरूमा वृद्धि भएको देखियो सहकारी लघु र मिटर व्याज पीड़ितहरू वर्षभरि जसो नै कुनै न कुनै आन्दोलनमा सहभागी भइरहे सहकारी लघु र मिटर व्याज पीड़ितले अझै न्याय पाइसकेका छैनन् त्यसैले यी घटनाहरू दुई हजार एकासीमा पनि दोहोरिने निश्चित छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट